यति धेरै चाहिँ विद्युत र विस्मृतिको डङ्गुर भन्या रहेछ हाम्रो मन्त्रालय त्यो बिस्तार सफा गर्दैछौँ हामी हामीलाई सफा गर्न एक वर्ष लाग्छ हामीले चाहिँ यो चाहिँ वर्ल्ड लिङ्क लगाएको सबै चाहिँ त्यो इन्टरनेट सर्भिस प्रोभाइडरको संस्था छ नि हामीसँग सरकारसँग मुद्दा लगाएर पैसै नदेखिकन पैसा आएको थिएन उनीहरूले बल्ल मुद्दा हाल्यो उनीहरूले सरकारले जित्यो हाम्रो मन्त्रालय मुद्दा जित्यो अनि हामी बल्ल उनीहरूलाई चाहिँ अब चाहिँ अगाडि गर्दैछौँ 2015 करोड त वर्ल्ड लिङ्कले मात्रै बुझायो हामीले अरू थुप्रोले बुझाउनु पर्ने छ एयरसेलको त्यही हालत हुन्छ एनटिसीको त्यही हालत छ उनीहरूले फेरि हुन्छ हाम्रो वृद्ध मुद्दा आयो अहिले अहिले मुद्दा जितेर उनीहरू सबैलाई चाहिँ फेरि रेगुलेट गर्दैछौँ जसले पैसा कमाउँछ उसैले चाहिँ सरकारसँग न्यू खोजेर अझ बढी चाहिँ नाफा लिनु खोज्ने प्रवृत्ति कानुन नमान्ने खोज्ने प्रवृत्तिलाई हाम्रो मन्त्रालय छोडेन कमाउनेहरूले कमाउनेको वातावरण दिने जो चाहिँ यो क्षेत्रमा चाहिँ लाग्छ देशको सेवा गर्छु भन्नेलाई चाहिँ सबै कुरो छोडिदिने कानुन मुताबिक चलाउनु पर्छ ठिकै प्रोत्साहन दिनुपर्छ हामी गर्ने इन्फ्रास्ट्रक्चर के बनाइदिनु पर्ला टेलिकमको या चाहिँ त्यो आइटी सेक्टरको इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्ला ह्युमेन राइट्सहरूको ह्युमेन डेभलपमेन्ट रिसोर्सको डेभलपमेन्ट कसरी गर्नु पर्ला अब चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्नु पर्ला बिजनेसको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्नु पर्ला त्यसमा हामी प्रतिबद्ध छौँ कि मुलुकको विकासको लागि तर सबैले कानुन त मान्नुपर्छ नि कानुनको शासन हुनुपर्छ कानुनको शासन भयो भने त्यो चाहिँ त्यहाँभित्रको चाहिँ तपाईँको बिचौलिएको बिग्री अन्त्य नगरिकन यो मुलुकको विकास हुँदैन अहिले हामीले भोगिरहेको त्यो हिसाब छ हामी सबै चिज मनाउँ म्यानेज गर्दैछौँ खालि मेरो सन्दर्भ चाहिँ हामी बाहिर गएको भए पनि फेरि तपाईँ तपाईँहरूसँग यसरी बोल्ने अवसर त धेरै पछाडि मिल्नु सक्छ यो वर्ष दिनभरि नमिल्न पनि सक्छ मौको पाएकोमा चौको हानेको मैले यति कुरा तपाईँहरूसँग राखेर हाम्रो मन्त्रालयको यही समस्या छ त्यो समस्याबारे तपाईँ जानकारी दिनु ए यसो भइरहेको छ नि त हाम्रो मन्त्रालयले पनि राम्रै काम गरिराखेको रहेछ त्यसलाई अलिअलि कन्ट्रोल गर्न लगाएको छ कुनै कुरा सभा नखोजिएको रहेछ भन्ने कुरा हुन्छ यो वर्षभित्र हाम्रो त्यो पर्वत डङ्गुर चाहिँ हामी सोध्छौँ फाट्छौँ क्षेत्रलाई भन्ने हुन्छ त्यो प्रविधिमा जान्छौँ हामी यो तिनवटा काम मात्रै हुन्छ बाँकी धेरै धेरै काम चाहिँ हामी गर्न सक्छौँ अब यसको चाहिँ के अरे सेरेमोनीहरू त भइरहन्छ होइन र चलचित्र विकास बोर्डले चाहिँ अलि धेरै राम्रो काम गर्नुपर्छ यो तिनवटा काम सकेपछि यो क्षेत्रको विकास कसरी गर्ने यो त्यो यत्रो चाहिँ तपाईँको विदेश जाने बाढी चलिरहेको बेलामा हाम्रो युवा युवातिर भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ धेरै कलाकार साथीहरू हुनुहुन्छ यहीँ टिकेर चाहिँ आफ्नै माटोमा बस्नु भएको छ त्यस्ताको चाहिँ सम्मान गर्नुपर्छ त्यसैले चाहिँ गरी खाने चाहिँ ठाउँ बाटो बनाइदिनुपर्छ त्यो दायित्व हाम्रो भन्ने कुरो बुझ्छु मैले त्यसको लागि मैले के गर्नुपर्छ म गर्न तयार छु त्यति मात्रै इच्छाअनुसार काम गर्नु कुनै चाहिँ गल्ती पश्चाताप चाहिँ के अरे गर्नु पर्दैन हामी हाम्रो देशमा बसेर हामीले देखेको छौँ नि दुनियाँको चाहिँ के अरे लोकतन्त्र भन्ने मुलुकले कस्तो चाहिँ नेताहरू छानिराखेको छ हाम्रो नेपाली समाजको परिभाषा मात्रै कहिले कहिले चाहिँ कस्तो नौलेको मान्छे आधा दिनको जस्तो मान्छे भन्छन् त्यस्तोहरूलाई पनि अब त्यो डेमोक्रेटिक देश भन्ने हामी भन्ने यति भइराखेको हुन्छ त्यस कारण डेमोक्रेसी भनेको आफ्नो परिभाषा हुँदोरहेछ आफ्नो परिवेश अनुसारको हुन्छ सबभन्दा मान्छे कहीँ असुचि छ भने त्यही छ जो चाहिँ हाम्रो चाहिँ नेपाली युवाहरूको ड्रिम लाइन छ त्यहाँ गएको बच्चा स्कुलबाट चाहिँ भोलि बेलुका घरमा फर्किन पनि कुनै पत्तो पत्तो हुँदैन आज कालो अनुहारको हुनुपर्छ पुलिसले आफैले न्यु खोजेर मारिदिन्छ सबैले चाहिँ आफ्नो सेल्फ डिफेन्सलाई बन्दुक लिन पाउँछ जुनसुकै जहाँ प्रकार नै भयो आज पनि बन्दुक लिन पाउने र नपाउने बिचमा चाहिँ त्यहाँ लडाइँ भइरहेकै छ त्यसैले हामीले आफ्नो चिज जे हो त्यसलाई गहिरिएर चाहिँ गरौँ यहाँ चाहिँ तपाईँको कसरी कुदेको जस्तो नहुन्थ्यो बाँच्नु आफ्नै शरीरमा छ अनि कुदेछ कहाँ लडाएको बाँच्नु भनेर होइन हामी अलिअलि त्यस्तै बाँच्छौँ नेपाली सम्झँदै गर्दाखेरि हाम्रो नेपाल चाहिँ धेरै कुरोले सुन्दर देश हो अब त्यो अलिकति गति लिएन राजनीतिले विकासले अलिकति गति लिएन देख्ने कुरा हो होइन तर त्यो चिज चाहिँ बनाउनको लागि फेरि पनि तपाईँहरू सबैलाई पनि त्यही आतुरी छ हामी जस्तो मान्छेलाई पनि त्यही आतुरी छ त्यस कारणले आफ्नो देश बनाउने आफ्नो देशमा लाग्ने इमानपूर्वक लाग्ने इमान्दार भएर गतिशील भएर लाग्यो भने धेरै चिज गर्न सकिन्छ भन्ने मेरो अनुभव छ हामी चाहिँ कहिले कहिले समातिनको उल्लासमा लाग्यो भने केही पनि चिज गर्न सकिन्छ त आज हामी चाहिँ के अरे हाम्रो समाज चाहिँ यति धेरै चाहिँ तपाईँको यो लोकतन्त्रको नाउँमा यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा डिजिटल चाहिँ के अरे टेक्नोलोजीमा जे खालको चाहिँ विकास हो नि त्यसले यति धेरै विकासमा चाहिँ धेरै चाहिँ के अरे सहयोग पनि गरिरहेको छ त्यो प्रविधिले तर त्यसले चुनौती पनि त थपिएको छ नि हामीलाई समस्या पनि थपिएको छ नि त्यस कारणले त्यो समस्या चुनौतीमा चाहिँ कमसेकम व्यवस्थित गर्नको लागि
सोसल मिडियालाई चाहिँ अब चाहिँ नियमन गर्न पर्यो कि नपर्यो, फेरि जे लेखे पनि हो नि, त्यही हो लोकतन्त्र भनेको। त्यसको लोकतन्त्र आफ्नो सीमामा आफ्नो के अरे संस्कार हुन्छ, आफ्नो सभ्यता हुन्छ, हाम्रो सभ्यता हाम्रो संस्कार संस्कृति भनेको सबै चिज कुल्छेर जे जे मलाई त्यही एउटा व्यक्तिले त्यही भन्नु, त्यो चाहिँ लोकतन्त्र हो, त्यो अराजकता हो। त्यो चिजलाई चाहिँ नियन्त्रण गर्नु पनि संचार मन्त्रालयको जरुरी छ, नियमन गर्नु पनि संचार मन्त्रालयको जरुरी छ। त्यस कारण हामीले सोसियल मिडिया चाहिँ प्रयोग सञ्चालन र त्यसलाई नियमन गर्ने विधेयक चाहिँ यसपटक गर्दैछौँ हामी। त्यो यही चाहिँ यो वर्ष चाहिँ त्यो विधेयक आउँछ। अर्को चाहिँ यो चाहिँ साइबर सेक्युरिटीको कुरा छ। साइबर क्राइम यति धेरै भइरहेको बढिरहेछ, यति धेरै बढिरहेछ, त्यो त्यसको चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। ठुलो चाहिँ ठुलो ठुलो चाहिँ तपाईँको ठगी त्यसैमा भइरहेको हुन्छ, ठुलो ठुलो चाहिँ तपाईँको शोषण त्यसैमा भइरहेको हुन्छ, ठुलो ठुलो क्राइम त्यसैमा के अरे अपराध त्यसैमा भइरहेको हुन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यस कारण त्यो सोसल चाहिँ सेक्युरिटी यही सोसियल क्राइमलाई नियन्त्रण गर्ने विधेयक हामी त्यो पनि ड्राफ्ट गरिसकेका छौँ। अब यो संसद सुरु भएको छैन, संसद सुरु भएपछि संसद पेस गरेर यो चाहिँ वर्ष चाहिँ पास गरेर त्यो चाहिँ समाजमा अलिकति व्यवस्थित बनाऊ, अलिक राम्रो बनाऊ भने चाहिँ मेरो मन्त्रालय त बाटो बनाउने कुरा हुँदैन, कुलो बनाउने कुरा हुँदैन, धारा बनाउने कुरा हुँदैन, मैले गर्नु पर्दा यही हो। त्यस कारण यही काम गर्छौँ हामी नेपाल टेलिभिजन र के अरे रेडियो नेपाललाई पनि व्यवस्थित बनाउनलाई पिएसपी चाहिँ आइसक्यो, पब्लिक चाहिँ सर्भिस ब्रोडकास्टिङ चाहिँ जुन अर्गनाइजेसन विधेयक जुन आइसक्यो त्यो अनुसार त्यसलाई अलिक व्यवस्थापन गर्ने काम हुन्छ। र अब चाहिँ हाम्रो चाहिँ मन्त्रालय फेरि पनि म भन्छु, मैले धेरै ठाउँमा भनिहाल्छु, अहिलेसम्म हामी राजा महेन्द्रको कामले चलेको चाहिँ मन्त्रालय रहेछ कि, 14 सालको चाहिँ ऐन छ हाम्रो, 15 सालको ऐन चलिरहेको छ, 19 सालको 18 सालको ऐन गोरखपत्र हेरेको त्यही ऐन छ, राशा हेरेको त्यही ऐन छ, रेडियो नेपालको हेरेको बल्ल चाहिँ अस्ति चाहिँ प्रतिस्थापन भएको त्यही ऐन थियो होइन, नेपाल टेलिभिजनको 26 सालमा भनेको संसार ऐन रहेछ, त्यसको चाहिँ तपाईँको 41 सालमा एउटा नियमावली भनेर त्यही अनुसार चलेको रहेछ। हुलाकको चाहिँ हुलाक चाहिँ ऐन चाहिँ के छ अहिले हाम्रो, सायद 14 सालको 18 सालको हुलाक ऐन होला, बोधलाएर एउटा चाहिँ तपाईँको प्रेस काउन्सिल चाहिँ विधेयक आएको रहेछ, अनि अस्ति चाहिँ संहिता आएर एउटा चाहिँ के अरे सायद तर यो प्रिन्टिङ सेक्युरिटी सेक्युरिटी प्रिन्टिङ प्रेसको ऐन आएको छ, जम्मा दुइटा बोधल कालमा एउटा चाहिँ के अरे गणतन्त्र कालमा एउटा, बाँकी सबै राजा महेन्द्रको कानुनबाट चलिरहेको छ अहिलेसम्म। अनि यो क्षेत्रले कसरी प्रगति गर्छ, त्यो क्षेत्रमा कहाँ विकास हुन्छ, किनभने त्यतिखेर चाहिँ के अरे फ्रिक्वेन्सीको बारेमा लेख्ने ऐन ड्राफ्ट गर्ने मान्छेहरूले त्यतिखेरकै संसारको चाहिँ तपाईँको विधेयकहरूको जे नकल त्यसैको चाहिँ हेरेर त्यसले उल्टाएर नेपालीमा बनाए त होला नि। आज कति वर्ष 70-80 वर्ष चाहिँ भइसक्यो परिवर्तन भएको, यति समाजले धेरै परिवर्तन भइसक्यो, हामी त हाम्रो कानुनै परिवर्तन छैन, हाम्रो ऐन नै परिवर्तन छैन, हाम्रो नियमावली नियम नै परिवर्तन छैन भने हामीले परिवर्तन कसरी ल्याउन सक्छौँ समाजमा। त्यस कारण पहिलो कुरा चाहिँ यो चाहिँ सबै नीतिहरूमा ऐनहरूमा चाहिँ परिवर्तन गर्ने परिवर्तन गरेर हामी चाहिँ कमसेकम अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र हुन्छ यसको मर्म अनुसार अहिलेको सभ्य समाजलाई सभ्य कसरी बनाउन सकिन्छ, सुरक्षित कसरी बनाउन सकिन्छ, समृद्ध कसरी बनाउन सकिन्छ, त्यो अभियानमा लाग्ने हो। त्यो काममा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। अब चाहिँ कमसेकम अहिलेको त्यस्तो खालको जे जे के अरे अपराधहरू जे जे समस्याहरू जे जे विकृतिहरू जे जे राम्रो कुराहरू पनि छन् होइन छन् त्यसमा पनि के अरे त्यो ढङ्गले पनि तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ र फिल्म बनाउने साथीहरूले नाटक खेल्ने साथीहरूले इत्यादि लेखेको अनि कथा लेख्ने साथीहरूले अब अहिलेको यो चाहिँ चुनौतीहरूको बारेमा पनि बनाउँदै धेरै राम्रो छ होला, किनभने अहिलेको चुनौतीहरूलाई चाहिँ देखाइयो भने त्यो समाजलाई चाहिँ एउटा चाहिँ गाइडेन्स हुन्छ। तपाईँहरू आफ्नो कलाको माध्यमबाट आफ्नो चाहिँ यो कलमको माध्यमबाट समाजलाई चाहिँ दिग्दर्शन गर्ने काम तपाईँले गरिरहनु भएको छ, हामी त आएर चाहिँ मसँग आएर चाहिँ तपाईँको कराउने मात्रै हो यसो गर्छु उसो गर्छ भने, तर त्यसले पनि तपाईँको चाहिँ तपाईँहरू समाजको चाहिँ वस्तुस्थितिको सार खिचेर जसरी तपाईँको कलात्मक माध्यमबाट सङ्गीतको माध्यमबाट होइन जसरी चाहिँ समाजलाई चाहिँ तपाईँले चाहिँ पसाउनुहुन्छ, समाजले चाहिँ सिक्नुपर्ने कुरा के हो, समाजमा के विकृति छ विसङ्गति छ के सुविधा छ भन्ने कुरो तपाईँले देखाइरहनुहुन्छ नि हो, त्यो समाज त्यो चाहिँ चिज चाहिँ अबको चाहिँ के अरे डिजिटली अब नयाँ चाहिँ प्रविधिमा पनि जानु पऱ्यो, अलिकति हामीले हाम्रो चाहिँ प्रविधि चाहिँ नयाँ प्रविधिमा जानुपर्ने होला, हाम्रो चाहिँ फिल्म मेकिङको प्रोसेसहरू प्रक्रियाहरू अरू धेरै अगाडि है धेरै पछाडि गऱ्यो त्यो पनि चाहिँ हाम्रो चाहिँ चल्न सक्दैन त्यो काम पनि भने जे होस् साउथ एसियामा हेर्दाखेरि हाम्रो चाहिँ इन्डस्ट्री साह्रै धेरै पछाडि परे मलाई लाग्दैन, त्यति मलाई धेरै अध्ययन छैन होइन त्यस्तो लाग्दैन मलाई, आफ्नो त्यसो भएर मैले लागेको त्यसो मलाई लाग्यो थाहा छैन मलाई, तर अब बलिउड बाहेक चाहिँ अरू ठाउँको चाहिँ तुलनामा हाम्रो हामी चाहिँ पछाडि छैन भन्नु लाग्छ।
त्यसकारणले सबै साथीहरूले पनि भन्दाखेरि आउँछ हिजो नचाहिँ तपाईँको सोसियल मिडिया चाहिँ यो चाहिँ मेटा होला या चाहिँ तपाईँको टिकटक होला या त्यही होला त्यस्ता मान्छेहरू मलाई आइरहेको छ मलाई मैले पनि भन्छ नेपाल चाहिँ त्यो आइटी हब हुन्छ मुख्यमन्त्री चाहिँ हुन्छ कहाँ चाहिँ आइटी हुन सक्ने नेपालमा त्यत्रो इन्डिया छ आदि इत्यादि छ साह्रो विकास भएको छ उत्तर चिन यो आइटी सेक्टरमा सबभन्दा अमेरिका उसिनेको देश हो होइन तपाईँहरूको देशको जे खालको चाहिँ कल्चर छ जुन खालको सोसाइटी छ हाम्रो जुन खालको फ्लोराइडिजममा विश्वास गर्छौँ हामी जुन खालको ओपननेसमा विश्वास गर्छौँ त्यो एउटा लोकतान्त्रिक समाज हो लोकतन्त्रमा चाहिँ विश्वास गर्ने एउटा समाज हो त्यस्तो समाजमा चाहिँ यस्तो क्षेत्रको विकास भन्ने धेरै सम्भावना हुन्छ तर त्यो चाहिँ तपाईँको बङ्गलादेश पाकिस्तान या मालदिप्स या श्रीलङ्का या भुटानमा त्यो चाहिँ वातावरण छैन त्यस कारणले चाहिँ के अरे इन्डिया पछि चाहिँ यो चाहिँ साउथ एसियाको आइटी हब हुन चाहिँ सम्भावना बोकेको नेपाल हो भनेपछि अलिकति म उत्साहित भएर साइबरतिर आइटी हब कसरी गर्न सकिन्छ त त्यसको माध्यमबाट यो 3-4 वर्ष 3-4 लाख चाहिँ युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ कसरी विदेशी प्रविधि गराउन सकिन्छ भन्ने पनि सोचिरहेको छौँ हामी त्यही अनुसारको हाम्रो विभिन्न ऐनहरू पनि हामीले प्राप्त गरिरहेका छौँ होइन त्यो अहिले नयाँ क्षेत्र रहेछ हामी कसैले नदेखेको अस्ति टिकटक बन्द हुँदाखेरि म चाहिँ मलाई चाहिँ त्यति ठुलो चाहिँ असर परेको छ मलाई त थाहा थाहै नै थिएन टिकटक बन्द भयो बन्द भयो पछि धेरै मान्छेले चाहिँ भन्न आयो टिकटक गर्नु पऱ्यो अनि के अरे किन बन्द भएको छ भने हेरेको बन्द कारण केही पनि छैन तासको चाहिँ हतारमा निर्णय गरेर बिसकेको थिएँ अनि यो एउटा साथीले भन्यो टिकटक बन्दको कारणले गर्दाखेरि अप्रत्यक्ष रूपमा हाम्रो चाहिँ मुलुकको लागि 3 अरबभन्दा बढी राजस्वमा नोक्सानी पुगेको छ त्यति धेरै छ हाम्रा धेरै युवाहरू चाहिँ तपाईँको बेरोजगार भन्ने त्यो त्यस्तो चिजहरू फलेपछि त्यसैलाई चाहिँ प्रयोग गरेर अमेरिकामा बसेर नेपालको काम गर्ने नेपालमा बसेर अमेरिकाको काम गर्ने युरोपको काम गर्ने कहीँ कहीँ कामहरू चाहिँ घरमै बसेर चाहिँ काम गर्ने 5-10 लाख, 20-25 लाख, 30-40 लाख, 50-60 हजार धेरै युवाहरू घरमै बसेर चाहिँ तपाईँ ल्यापटप चलाएर चलाइराखेको हुँदो रहेछ नि त त्यो चिज नै बन्द भएपछि के हुन्छ त्यो स्रोत नै बन्द भएपछि चिज बन्द पर्छ त्यस कारणले मैले त्यो सबै चिज चाहिँ त्यहाँ सोचेर टिकटकमा चाहिँ हामीले खोलेको तर टिकटक खोल्दाखेरि पनि हामीले के भनेको छौँ तैँले चाहिँ तपाईँको यो चाहिँ के अरे जे खालको सामाजिक विद्वेष फैलाउने सांस्कृतिक सद्भाव भत्काउने धार्मिक सहिष्णुता भत्काउने खालको काम नगर्ने यो प्लेयरको चाहिँ हाम्रो लोक अराजकता फैलाउने काम नगर्ने त्यो त्यही त्यो कुरामा चाहिँ हामीले उनीहरूलाई कमिटमेन्ट गराएको हुन्छ उनीहरूको चाहिँ संस्था खर्च गरेर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बल्ल उनीहरूलाई खोलेको हो